नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौं। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई उत्तिकै महत्त्व र प्राथमिकता दिएर समेट्ने गर्छौं अनि नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं। नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी पछिल्लो समय भारतीय उच्च अधिकारीको नेपाल भ्रमण र यसले पार्ने प्रभावको विषयमा केन्द्रित हुनेछौं। नेपालको 2 दिने भ्रमणका क्रममा भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला आज काठमाडौँ आएका छन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग संक्षिप्त कुरा गर्दै यो भ्रमणले नेपालसँगको सम्बन्ध अझ प्रगाढ बनाउने बताएका छन्। आज मध्याह्न होटल याकन एटीमा नेपाल र भारतका परराष्ट्र सचिव स्तरीय द्विपक्षीय बैठक समेत सम्पन्न भएको छ। बैठकमा नेपाल भारत सम्बन्धका विषयमा छलफल भएको र दुई मुलुक बीचको आपसी हितमा कुराकानी भएको जनाइएको छ। आजै परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि शिष्टाचार भेट गर्नेछन्। उनले आजै महत्त्वपूर्ण विभिन्न व्यक्तिहरूसँग पनि भेटवार्ता र छलफल गर्ने कार्यक्रम तय भएको छ। उनको यो औपचारिक कार्यक्रम आजै सम्पन्न हुनेछ र भोलि उनी काठमाडौँ स्थित भारतीय दूतावासले आयोजना गर्ने केही कार्यक्रममा सहभागी हुनेछन् र भोलि नै स्वदेश फर्कने कार्यक्रम तय भएको छ। यति बेला नेपाल भारत सीमा विवादले दुई मुलुक बीच संवादहीनताको अवस्था सृजना भएको छ। यद्यपि पछिल्लो पटक भारतीय गुप्तचार संस्था रका प्रमुखदेखि यति बेला स्थल सेनाध्यक्ष हुँदै परराष्ट्र सचिवको भ्रमण भएको छ। रका प्रमुख सामन्त कुमार गोयलको भ्रमण लगतै भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणेले नेपालको भ्रमण गरे र लगतै यति बेला भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला नेपाल भ्रमणमा छन्। उनको यो भ्रमणले दुई देश बीचको सम्बन्ध सुधार र भारतद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता गर्ने विषयमा कस्तो पहल होला या नेपालले कस्तो पहल गर्ला, आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। विभिन्न रिपोर्टहरू राख्नेछौँ, त्यसैगरी कूटनीतिज्ञहरूसँग कुराकानी पनि गर्नेछौँ र दुई मुलुक बीचको सम्बन्धमा आएको दरार र पछिल्लो समय दुई मुलुक बीचको सम्बन्ध सुधारका लागि निरन्तर भारतबाट उच्च अधिकारी नेपालमा आइरहँदा भारतको चासो या नेपालको इच्छा के कारणले यो भ्रमण भइरहेका छन् या नियमित भ्रमण हो, यो विषयमा हामी विभिन्न पाटा पक्षमा आज छलफल गर्नेछौँ र विश्लेषकहरूसँग कुराकानी गर्नेछौँ। सुरुमा भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला को हुन्? हाम्रा टिभी जर्नलिस्टले तयार पारेको यो रिपोर्ट हेरौँ। नेपाली भाषा आफ्नो मातृभाषा भएका भारतीय विदेश मन्त्रालयका सचिव हर्षवर्धन श्रृङ्खला नेपाली भाषालाई सम्बन्ध सुधारको माध्यम बनाउने र आम नेपालीको मन जित्ने प्रयास गर्नेछन्। को हुन् नेपाली बोल्ने भारतीय विदेश सचिव? भारतको पश्चिम बङ्गाल राज्यको नेपाली भाषी बाहुल्यता रहेका दार्जिलिङ मूल घर भएका हर्षवर्धन श्रृङ्खला अहिले भारतीय विदेश मन्त्रालयका सचिव छन्। कूटनीतिक क्षेत्रमा करियर बनाएका हर्षवर्धनका बाबु बुद्ध धर्मावलम्बी हुन् भने आमा हिन्दू हुन्। उनीहरू दुवैजना सिक्किमेली थिए। उनीहरू दार्जिलिङमा बस्दै आएका थिए, पछि भारतको मुम्बई सहरमा बस्न थाले। हर्षवर्धन भने भारतको मुम्बईमा जन्मिएका हुन्। मुम्बईमा जन्मिएका हर्षवर्धनको वास्तविक नाम हर्षवर्धन छिरिङला हो। उनको शैक्षिक प्रमाणपत्रहरूमा भने श्रृङ्खला लेखिएको कारण मुम्बईमा छिरिङला थर खासै परिचित नहुँदा छिरिङको अङ्ग्रेजी शब्दमा टी छोडेर श्रृङ्ग र छुट्टै रहेको ला जोडेर श्रृङ्खला बनेको थियो। यसरी हर्षवर्धनको थर नै श्रृङ्खला बन्न पुग्यो। सन् 1960मा सिक्किम भारतमा गाभिएको थिएन, त्यसैले पनि हर्षवर्धनले आफ्नो करियरमा विवाद नहोस् भनेर आफ्नो श्रृङ्खला थर यथावत राखे। सन् 1984बाट कूटनीतिक करियर सुरु गरेका श्रृङ्खलाले संयुक्त राष्ट्रसङ्घमा समेत भारतीय स्थायी प्रतिनिधिका रूपमा काम गरे। यसबाहेक श्रृङ्खलाले धेरै कूटनीति नियोगहरूमा काम गरिसकेका छन्। सिक्किममा रहेको आइसिएफआई विश्वविद्यालयबाट डक्टरेटको उपाधि पाउने क्रममा नेपाली भाषा आफ्नो मातृभाषा रहेको उनले उल्लेख गरेका छन्। My native language, Nepali, also the language of Sikkim. मलाई यो सम्मान दिएको खण्डमा धेरै धेरै धन्यवाद। सबैलाई मेरो
धेरै शुभकामना। यिनै नेपाली भाषी श्रृङ्खला अहिले भारतको विदेश सचिव हुन्। उनी नेपाल भारतको सम्बन्ध निकै सङ्कटमा रहेका बेला भाषालाई माध्यम बनाएको हुन सक्ने कतिपयले अनुमान गरेका छन्। हर्षवर्धन पहिलो नेपाली भाषी विदेश सचिव बने होइनन्। सन् 1975 मा सिक्किम भारतमा गाभिएपछि पहिलो नेपाली भाषी भारतीय विदेश सचिव दार्जिलिङकी चोकिला ऐर बनिसकेकी छन्। नेपाल र भारतको सम्बन्ध सुधारमा श्रृङ्खलाको भूमिका कस्तो रहला त्यो आगामी दिनले प्रश्न पार्दै जाला। यो थियो हाम्रा टिभी जर्नलिस्ट प्रदीप दाहालले तयार पार्नुभएको रिपोर्ट। र विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला कूटनीतिमा पनि चतुर व्यक्तिका रूपमा स्थापित भएका छन्। दक्षिण एसिया मात्र होइन, विश्व राजनीतिक रङ्गमञ्चमा समेत उनले आफ्नो छविलाई स्पष्ट रूपमा अगाडि बढाएका छन् र विभिन्न भाषादेखि लिएर विभिन्न शैलीमा कूटनीतिक अस्त्र प्रहार गर्न चतुर मानिएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यति बेला नेपाल भारत दुई देश बीचमा विशेष गरी नेपाली भूमि कालापानीमा भारतीय सेनाहरूले विगतदेखि नै ब्यारेक बनाएर बसेको अवस्थामा र नेपालको भूमिमा भारतले सडक समिति विस्तार गर्दै चीनसँग जोड्न लागेको बेलामा भारतले नेपालको कालापानी लिम्पियाधुरा लगायतका क्षेत्र समेटेर नक्सा जारी गर्यो र उक्त राजनीतिक नक्साको नेपालले प्रतिवाद गर्दै पुनः नेपालले ती भूमि समेटेर नक्सा जारी गरेपछि दुई देश बीचमा संवादहीनताको अवस्था रहेको बेला केही समय अगाडि भारतीय गुप्तचार संस्था रका प्रमुख नेपाल आए र उनले नेपाल भारत सम्बन्धमा सुधारको लागि केही पहल गरेका थिए। त्यसै गरी नेपाल भारत सम्बन्ध सुधार सँगसँगै उनको त्यो भ्रमण र कुराकानीपछि भारतीय स्थल सेना प्रमुखले पनि नेपालमा आएर जुन नेपाल भारत औपचारिक रूपमा दुई देश बीचका सेना प्रमुखहरू एक अर्को देशको सेना प्रमुख या भनौँ मान्यार्थ प्रधान सेनापति रहने व्यवस्था छ, त्यसको सम्बन्ध विस्तारको लागि सेना प्रमुख मनोज नरवणेले नेपालमा भ्रमण गरेर नेपालको भ्रमणपछि उनले दुई देश बीचको सम्बन्ध सुधारमा केही भूमिका खेलेको देखिन्छ र त्यही पृष्ठभूमि र उपयुक्त वातावरण निर्माण गरेकै आधारमा सायद यति बेला भारतीय विदेश सचिवको समेत नेपालमा भ्रमण भएको छ। र यो नेपाल भ्रमण भइरहँदा भारत र नेपाल बीच सम्बन्ध सुधार र विशेष गरी नेपाली भूमि जहाँ कालापानीमा भारतीय सेनाहरूले अहिले पनि परेड खेल्छन् र आफ्नो भूमिमा अर्को मुलुकका सेनाले परेड खेलिरहँदा ती भूमि समेटेर नेपाली राजनीतिक र प्रशासनिक नक्सा त जारी गर्यो। अब वास्तवमै त्यो भूमि फिर्ता ल्याउनको लागि यति बेला के पहल हुन सक्छ, यो विषय पनि टटकारो विषय बनेको छ। यस विषयमा तयार पारिएको यो अर्को रिपोर्ट हेरौँ। भारतीय सेना सीमा सुरक्षा बल एसएसबी लगायतका भारतीय सुरक्षाकर्मी यति बेला नेपाली भूमि कालापानीमा तैनात छन्। हरेक दिन भारतीय सेनाको परेडले नेपालीको मन क्षत विच्छेद बनाइरहेको छ। वर डाँडाबाट टुलु टुलु हेर्दै मन अमिलो पार्नुपर्ने नियति वर्षौंदेखि नेपालीले भोग्दै आउनु परेको छ। तर सरकारले आफ्नो भूमि फिर्ता ल्याउन पहल गरेको बताइरहेको छ। केही दिनअघि एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानीबाट भारतीय सेना हट्ने दावी गरेका छन्। यो हल्लाखल्ला अरू केही होइन, यो सरकार रह्यो भने त्यो जमिन फिर्ता ल्याउँछ। त्यो जमिन फिर्ता वर्ष आउन पायो भने, त्यो नपाओस् आउन पायो भने अहिलेको सरकार लोकप्रिय हुन्छ भन्ने पिर केहीलाई छ, चिन्ता केहीलाई छ। आफ्नो उचाइ घट्ने हो कि भन्ने चिन्ता केहीलाई छ। त्यसकारण त्यस्ता मान्छेहरूले अनेक प्रकारका सरकारले केही काम गरेन भन्ने हल्ला चलाउने, केही पनि भएन हल्ला चलाउने र सरकार परिवर्तन हुँदैछ भन्ने हल्ला चलाउने, जनताको मनमा एउटा देशमै चिन्ता छाउने खालको एउटा वातावरण बनाउने, त्यस प्रकारका कामहरू गरिरहेका। प्रधानमन्त्रीको यो दावी संयोग मात्र हो वा साँच्चीकै प्रयास भइरहेका छन् त? हरेक नेपालीको मनमा यो प्रश्न उठ्न थालेको छ। बिहिबारबाट 2 दिने नेपाल भ्रमणका लागि भारतका विदेश सचिव
हर्षवर्धन श्रृङ्खला आउँदैछन्। यो भ्रमणमा औपचारिक रूपमै कालापानीबारे कुरा उठाइने त छैन, तर अनौपचारिक रूपमा भारतले छलफल गर्न चाहेको कूटनीतिक स्रोत बताउँछ। एकैपटक यो भ्रमणमै कालापानी समस्या उठ्न लागेको होइन। यसअघि भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ्स रका प्रमुख सामन्त गोयल, भारतीय स्थल सेनाका प्रमुख मनोज मुकुन्द नरवणेको नेपाल भ्रमणमा पनि अनौपचारिक कुराकानी भएका छन्। सार संक्षेपमा भारत आफ्नो सेना कालापानीबाट हटाउन केही लचिलो भएको चर्चा कूटनीतिक र सैन्य क्षेत्रमा हुन थालेको छ। नेपाल, भारत र चीनको सीमा क्षेत्र पर्ने कालापानीमा नेपाली सेनाको तालिम केन्द्र स्थापना गर्न सकिने सम्मका विषय छलफलका रूपमा उठ्न थालेका छन्। यसमा चीनले पनि समर्थन जनाएको बुझाइ जानकारको छ। त्यसैले पनि हर्षवर्धनको भ्रमणको 48 घण्टा नबित्दै एक दिनका लागि चिनिया स्टेट काउन्सिलर समेत रहेका रक्षा मन्त्री वै फेहाङ नेपाल आउँदैछन्। नेपाली सेनाको तालिम केन्द्र कालापानीमा रहे चीन र भारत दुवै पक्षलाई सहज हुने निष्कर्षसहित छलफल यही पेरिफेरीमा सुरु हुन थालेको स्रोत बताउँछ। यद्यपि यो विषय ठोस रूपमा प्रवेश गराइएको छैन। कूटनीतिक र कूटनीतिकका विभिन्न च्यानलबाट कालापानीमा नेपाली सेनाको तालिम केन्द्र बनाउन सकिने गरी 3 देश नेपाल, भारत र चीन बीच अनौपचारिक कुराकानी प्रवेश भइसकेको छ। यिनै आधारमा छलफलले ठोस रूप लिन सके नेपालले वर्षौंदेखि गुमाएको कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता पाउन निकै सहज हुनेछ। त्यसका लागि नेपालले यही विषयमा छलफललाई तीव्रता दिनुपर्छ। यति बेला नेपाली भूभाग जो भारतले विगतदेखि अतिक्रमण गरेको थियो र त्यो भूभाग समेटेर, विशेष गरी कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटेर नेपालले नयाँ राजनीतिक नक्सा जारी गरेको छ र यो नक्सा जारी गरेपछि पुनः यति बेला दुई मुलुकबीच संवादहीनताको अवस्थामा पुनः भारतीय उच्च अधिकारीहरू हुँदै यति बेला भारतीय विदेश सचिवको नेपाल भ्रमण भइरहेको छ र यो भ्रमणले दुई देश बीचको सम्बन्ध सुधार र नेपाली भूभाग फिर्ता ल्याउन के भूमिका खेल्न सक्छ, या नेपाली नेता र सरकारले यो कुरा कूटनीतिक तवरबाट बलियोसँग उठाउन सक्छन्। यति बेला भने हामीसँग युवराज चौलागाई नेकपाका प्रवास कमिटीका अध्यक्ष हुनुहुन्छ। उहाँ लामो समय नेकपाको विदेश विभागमा रहेर काम गर्नुभएको छ र उहाँसँग थप यस विषयमा कुराकानी गर्नेछौँ। युवराजजी, स्वागत छ यहाँलाई इस्यु अफ द डेमा। हजुर, धन्यवाद। यहाँ लामो समय नेकपाको यो विदेश विभागमा रहेर काम गर्नुभयो। तत्कालीन तपाईँ नेकपा माओवादीको पनि विदेश विभागमा रहेर सचिवको भूमिका लगायत विभिन्न जिम्मेवारीमा रहेर काम गर्नुभयो। यो अन्तर्राष्ट्रिय मामिलाको विषय पनि यहाँले धेरै जानकारी हासिल गर्नुभएको छ र विगतमा परराष्ट्र मन्त्रालयमा रहेर पनि यहाँले काम गर्नुभएको छ, परराष्ट्र मन्त्रीको स्वकीय सचिवको हैसियतमा पनि। यति बेला तपाईँ यो प्रवास कमिटीको अध्यक्ष पनि हुनुहुन्छ, समन्वय कमिटीको। अहिले जुन भारतीय विदेश सचिवको नेपाल भ्रमण छ, यसभन्दा अगाडि पनि भारतीय स्थल सेनाका अध्यक्ष र रका प्रमुखको नेपालमा भ्रमण भएको छ। यो भ्रमणले चाहिँ के सङ्केत गर्छ? यो भ्रमण यति बेला नेपालको चाहनामा बढी भएको हो या भारतीय आवश्यकतामा? भारतको विदेश सचिवको भ्रमण अहिले भइरहेको छ। हामी नेपालीहरू पाहुनाहरूलाई स्वागत गर्छौँ। हाम्रो एउटा निकट छिमेकी पनि भएको हुनाले नेपाली पनि नेपाली भाषी भारतीय विदेश सचिवज्यूलाई नेपालमा हामीले स्वागत गरेका छौँ। मलाई लाग्छ यो एउटा स्वाभाविक प्रक्रियाकै रूपमा यसलाई लिनुपर्छ। जहाँसम्म यो कसको प्राथमिकता हो भन्ने कुरा हो, यो हामी दुवैलाई, किनभने नेपाल र भारतको बिचमा निकै लामो सेयर गर्छौँ एक आपसमा। हामी दुवै भारतलाई पनि नेपाललाई पनि जुन एउटा राजनीतिक कूटनैतिक तहमा संवादहीनताकै स्थिति देखा परिसकेको थियो, प्रत्यक्ष रूपमा त्यसलाई जोड्न आवश्यक थियो। त्यसकारणले यो भएको छ। नेपाललाई पनि यो आवश्यक थियो, भारतलाई झन् बढी आवश्यक हो भन्ने मलाई लाग्छ। यसपटक भारत आफैले पहल कदमी लिएर नेपालमा एकदम छिटो आफ्ना विभिन्न तहका अधिकारीहरूलाई नेपाल भ्रमणमा पठाएको छ। त्यसकारण यसलाई चाहिँ भारतले लिएको पहल कदमीको रूपमा बुझ्नुपर्छ, तर नेपालले पनि यसलाई एउटा मौकाको रूपमा यसलाई सदुपयोग गर्नुपर्छ। त्यसकारण यो चाहिँ नेपाललाई पनि हित हुने, भारतलाई पनि हित हुने ढङ्गले यसलाई टुङ्ग्याउने गरिकन खानुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो अहिलेको सन्दर्भमा भारत आफै चीनसँगको एउटा ठुलो सिमानाको विवादको एउटा उत्कर्षमा भारत छ। भारत र चीनको स्वतन्त्र इतिहासमा
पछिल्लो पटक देखा परेको विवाद अत्यन्तै कठिन विवादको रूपमा यसलाई समकालीन दुनियाँमा लिइएको छ। यसलाई कतिपय पश्चिमा शक्तिहरूले खेल्न पनि खोजिरहेको स्थिति पनि एकातिर हामी देखिरहेका छौँ। भारत आफै चीनसँगको सम्बन्धलाई कसरी सुमधुर बनाउने, चीनको बढ्दो चाहिँ प्रभावबाट भारतको सुरक्षा लगायतका अन्य चाहिँ स्थितिहरूलाई कसरी मजबुत बनाउने भन्नेमा भारत चिन्तित देखिन्छ। त्यसकारण हतारिएर आएको छ। कहिले अमेरिकन चाहिँ सुरक्षा छाता देखिने गरी बेकाल लगायतको सम्झौताहरूमा भारत गइरहेको छ। कतिपय सन्दर्भमा चीनसँगको उच्च हिमाली क्षेत्रहरूमा भएका उसका सैनिक चाहिँ अर्थव्यवस्थाहरू पनि प्रदर्शन भएका छन्। त्यसकारण भारत अहिले एउटा भूराजनैतिक दबावमा छ। यो भूराजनैतिक दबावमा भएको भारतले नेपालसँगको सम्बन्धलाई एकचोटि फेरि नवीकरण गर्न खोजेको छ। अब भारत सुध्रिएर आएको हो कि होइन भन्ने अहिले मैले भन्न सक्दिनँ, तर भारतले एकपटक नेपालको अहिलेको संस्थापनसँग, नेपालको अहिलेको सरकारसँग उसका नीतिहरूलाई बुझ्दा बुझ्दै पनि भारतले नेपालसँग सहकार्य गरेर जानुपर्छ भन्ने सोच राखेको छ। त्यसकारण यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएर यसको सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँले भने जस्तो यो एउटा मौका पनि हो नेपालको लागि पनि। यद्यपि जुन लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतको भारतले अतिक्रमण गरेको भूभाग छ त्यो हामीले राजनीतिक प्रशासनिक नक्सामा समेटेको छौँ। भारतले त्यो भूभाग आफ्नो भएको दाबी गरिरहेको छ। अब त्यो भूभाग फिर्ता गर्नको लागि नेपाल सरकारले कूटनीतिक तवरबाट यसलाई अघि बढाउनको लागि कसरी विषय उठाउँदा उपयुक्त हुन्छ? तपाईँ नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। मैले त्यति राम्रो सुनिरहेको छैन। यदि मैले तपाईँको प्रश्न ठिकसँग बुझेको छु भने नेपालले भारतसँगको जुन डिस्प्युट भइरहेको भूमि छ, नेपाली भूमि, त्यसलाई फिर्ता लिन के गर्नु पर्ला, कसरी छलफल अगाडि बढाउनु पर्ला भन्ने तपाईँले जिज्ञासा राख्नुभएको जस्तो मलाई लाग्यो। मलाई के लाग्छ भने भारत र नेपालको बिचमा सम्बन्धका अनेकन आयामहरू छन्। अन्य आयामहरू हाम्रो चाहिँ अवरुद्ध भएको स्थिति अहिले छैन। यद्यपि भारत र नेपालका बिचका अन्य आयामहरूमा पनि यतिकै समस्याहरू हाम्रा छन्। त्यसकारण चाहिँ ती कुराहरूलाई यथावत राख्दै सीमासँग सम्बन्धित समस्यालाई चाहिँ नेपालले प्राथमिकताको रूपमा उठाउनु पर्छ। नेपालले यी विषयवस्तुलाई यद्यपि उठाउने कोसिस गरिरहेको छ, उठाइरहेको छ। भारतले नेपाली भूमि फिर्ता गर्ने विषयमा लचकता देखाउने सम्भावना चाहिँ नेपालको कानुन कति देखिन्छ? राजनीतिक ढङ्गले पनि त्यसलाई एउटा भारतलाई सन्देश पनि दिइसकेको छ। अन्तर्राष्ट्रिय रूपमा यो म्यासेज गइ पनि सकेको छ। तर भारतले यसलाई जतिसक्दो छिटो स्वीकार गर्नुपर्छ, किनभने भारतीयहरू धेरै पछि मात्रै 70 को दशकमा मात्रै आएर त्यो भूभागमा बसेको हो। त्योभन्दा पहिला ब्रिटिस इन्डियासँग भएका सबै सन्धि सम्झौताहरूले ती भूमि नेपालका हुन् भन्ने कुरा ऐतिहासिक रूपले, अकाट्य रूपले, प्रमाणित रूपले त्यसलाई चाहिँ पुष्टि गर्दछ। त्यसकारण त्यो भूमि नेपालको हो भन्ने कुरामा कूटनीतिक माध्यमबाट भारतलाई नेपालले स्पष्ट पार्नुपर्छ, भारतलाई नेपालले बाध्य पार्नुपर्छ, मनाउनुपर्छ। र भारतले पनि आफ्नो एउटा अत्यन्तै निकट छिमेकी, त्यो पनि साइजमा सानो भए पनि स्वाभिमानमा अटल भएको एउटा छिमेकीको मनोभावनालाई बुझेर उसले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो भूमि फिर्ता ल्याउनको लागि कूटनीति बाहेक नेपालसँग अर्को उपाय छैन। तर आजको भू राजनीतिमा भारत जसरी चेपुवामा पर्दै गइरहेको मैले देख्छु हो, यो सन्दर्भमा चाहिँ भारतसँग छलफल गर्ने, अलिक कसेर कुरा गर्ने र अरू माध्यमहरूलाई पनि प्रयोग गरेर हामीले अरू च्यानलहरूलाई पनि प्रयोग गरेर हामीले चाहिँ कूटनीतिक माध्यमबाट यो समस्याको समाधान गर्नुपर्छ। यो कुरा प्रश्न छ। त्यसकारण कूटनीतिक माध्यमबाट यस्ता माध्यमहरूलाई अझ राजनीतिक तहसम्म लगेर गर्नुपर्छ। 2 नोभेम्बर 2019मा भारतले गत वर्ष 1 वर्षभन्दा 1-2 दिन अगाडि मात्रै, 2-4 दिन अगाडि मात्रै भारतले नेपालको भूमि चाहिँ समावेश गरेर पहिलोपटक नक्सा जारी गरेको थियो। त्यस यता कूटनीतिक राजनीतिक तहमा हाम्रो भेटघाटहरू अवरुद्ध छन्। गत केही चाहिँ हप्ता अगाडि मात्रै भारतीय केही अधिकारीहरू नेपाल आएका छन्। कतिपय कुराहरूले नेपालमा त्यसले राजनीतिक तहमा एउटा खालको सरगर्मी पनि बढाएको स्थिति छ। तर जे भए पनि यस्तो खालको कूटनीतिक एक्सचेन्जेसहरूले चाहिँ थप राजनीतिक तहको भेटघाटलाई, राजनीतिक तहका आदान प्रदानहरूलाई मजबुत पार्नेछन्। दुई देशका इन्स्टिट्युसनल मेमोरीहरूलाई चाहिँ
अध्ययन गर्दै अथवा इन्स्टिट्युसनहरूलाई एक्टिभेट गर्दै चाहिँ दुई देशबीचका समस्याहरू खास गरी सीमाका समस्याहरू समाधान गर्न यसले मद्दत पुग्नेछ भन्ने मलाई लाग्छ। त्यसो त नेपाल र भारतको बिचमा समाधान गर्नुपर्ने विषयहरूलाई मोटामोटी 3-4वटा भागहरूमा बाँड्न सकिन्छ। पहिलो त सीमा सम्बन्धी समस्या नै हो। हामी भारतसँग चाहिँ हामीले 1947 यता जुन औपचारिक कूटनीतिक सम्बन्ध कायम गरेका छौँ त्यस यता 4वटा मुख्य इस्युहरूमा भारत र नेपालको बिचमा विवाद बहस भइरहेको छ। कुनै कहिले पहिला आएको छ, कुनै कहिले अर्कै विषय पहिला आएको छ, तर यिनै 4वटा विषयहरू मेरो विचारमा अगाडि आएको छ। त्योमध्ये पहिलो सीमा हो। सीमासँग सम्बन्धित यो कालापानी क्षेत्र, कालापानी, लिम्पियाधुरा, लिपुलेक क्षेत्र लगायतको पूर्वदेखि पश्चिमसम्मको भारतसँग जोडिएका झन्डै 1800 किलोमिटर वरिपरिको क्षेत्रमा हाम्रो समस्या रहेको छ। त्यसलाई प्राथमिकताको साथ हामीले उठाउनुपर्छ। पेन्डिङ गरेर हिस्ट्रीका जसरी पेन्डिङ गर्दै राखियो र अहिले एकाएक एक्सप्लोड भएर यसलाई सम्हाल्न अप्ठ्यारो हुने परिस्थिति आएको छ। यस्तो नगरिकन यसलाई एउटा सतत छलफल बहसको विषय बनाउनुपर्छ पहिलो चाहिँ। दोस्रो विषय चाहिँ के हो भन्दाखेरि व्यापार घाटा भारतसँग हाम्रो दिन प्रतिदिन बढिरहेको छ। भारतले व्यापारिक स्वार्थबाट नेपालका कतिपय सामानहरूलाई बन्देज लगाउने, भारतीय सामानहरू कृषि उपजहरूलाई नेपालमा थोपर्ने र व्यापारका कतिपय आधारभूत मान्यताहरूलाई पनि भारतले पन्छाउने र नेपाल चाहिँ निरन्तर ट्रेड डेफिसिटमा जानुपर्ने परिस्थिति भएको छ। त्यसकारण चाहिँ यसलाई हामीले अन्त्य गर्नुपर्ने स्थिति छ। व्यापार घाटा हामीले यो चालु आर्थिक वर्षको व्यापार घाटा गत 6 महिनाको व्यापार घाटा हेर्ने हो भने पनि झन्डै $80 लाख US डलरमा हाम्रो व्यापार घाटा छ। त्यो भनेको हाम्रो टोटल ट्रेड डेफिसिटको झन्डै 60% ट्रेड डेफिसिट हाम्रो इन्डियासँग मात्रै छ। त्यो भनेको कुनै पनि देश। हस् शिवराज, यी विषयमा तपाईसँग हामी पुनः छलफल गर्नेछौँ। यो समय र संवादको लागि अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो युवराज चौलागाई, नेकपा प्रवास समन्वय कमिटीका अध्यक्ष हुनुहुन्थ्यो र लामो समय उहाँ परराष्ट्र मन्त्रीको स्वकीय सचिव भएर परराष्ट्र मन्त्रालयमा रहेर काम पनि गर्नुभएको छ र त्यसै गरी नेकपाको विदेश विभागमा रहेर पनि उहाँले काम गर्नुभएको छ र उहाँले समग्रमा यो दुवै देशको हित हुने गरी यो मौकालाई सदुपयोग गर्नुपर्छ र यो यति बेला भारतको आवश्यकता र नेपालको चाहना दुवै कारणले गर्दा भारतीय विदेश सचिवको यो भ्रमण भएको छ भनेर उहाँले भन्नुभयो र विशेष गरी नेपाल र भारत दुई देशको सम्बन्धको कुरा गर्ने हो भने नेपाल र भारतमा जुन 1947देखि जुन एउटा सम्बन्ध स्थापित भएको छ, औपचारिक रूपमा जुन खालको सम्बन्धहरू स्थापना भयो, त्यसपछि सीमाको विवाद निरन्तर बढिरहेको छ। यद्यपि नेपाल र भारत दुई देश बीच खुल्ला सिमाना मात्रै होइन, दुई देश बीच रोटी बेटीको सम्बन्ध या भनौँ नागरिक स्तरमै सम्बन्ध रहेको छ। यो कारणले पनि दुई छिमेकी मुलुकको सम्बन्धमा तिक्तता आउँदा दुवै देशको नागरिकलाई समेत प्रत्यक्ष रूपमा असर परिरहेको छ भने यति बेला भारत र चीन सिमाना विवाद सँगसँगै भारतको पाकिस्तानसँगको विवाद र या भनौँ छिमेकी मुलुकहरूसँग भारतको विवाद बढिरहँदा नेपालसँगको सम्बन्ध सुधार अपरिहार्य जस्तै बनिरहेको छ भारतको लागि पनि र नेपालले पनि आफ्नो भूमि फिर्ताको उत्कण्ठा चाहना राखेर यति बेला पहल गरिरहेको छ। यति बेला भने हामीसँग टिभी जर्नलिस्ट प्रशान्त ठाकुर न्युज रुम लाइभमा हुनुहुन्छ। प्रशान्त, यति बेला तपाईँले जुन भारतीय विदेश सचिवको नेपाल आगमन भयो त्यो नेपाल आगमनको विषयमा हर्षवर्धन श्रृङ्खलाको आजको त्रिभुवन विमानस्थलमा उत्रिएदेखि दुई देशको सचिव स्तरीय छलफलमा समेत तपाईँले रिपोर्टिङ गर्नुभयो। आज उहाँ नेपाल आउने साथै दिएको प्रतिक्रिया, विशेष गरी त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग दिएको प्रतिक्रियाबाटै सुरु गरौँ न। उहाँले दिनुभएको प्रतिक्रिया र यो भेटघाटको सेड्युलको विषयमा जानकारी गराउनुहोस् न। उद्धव, कूटनीतिमा सबैभन्दा बढी महत्त्वपूर्ण भनेको बडी ल्याङ्ग्वेजलाई नै लिन्छ, धेरै महत्त्व दिन्छ र हर्षवर्धन श्रृङ्खला जुन हिसाबले त्रिभुवन विमानस्थलमा ओर्लिने बित्तिकै जुन किसिमको उत्साह जताउनु भयो, जुन किसिमको प्रतिक्रिया दिनुभयो, त्यसबाट पनि कूटनीतिकमा एउटा सकारात्मक वा ऊर्जा देखिन्छ। यो नेपाल भारत सम्बन्धको जुन बिचमा जुन तिक्तता थियो त्यसमा ऊर्जा देखिन्छ र उहाँले यहाँ आएर आफू धेरै छलफलहरू गर्ने, नेपाल भारतको सम्बन्धको विषयमा, नेपाल भारतको सहयोगको विषयमा धेरै छलफलहरू गर्ने र नेपालको मनाङ र गोर्खा लगायतका ठाउँहरूमा पनि घुम्न जान सक्ने जस्ता प्रतिक्रिया दिनुभयो। त्यसपछि उहाँले यहाँका नीतिमा आफ्नो समकक्षी
हाम्रा परराष्ट्र सचिवसँग भेटघाट गर्नुभयो। त्यसपछि दुवै देशबीचको परराष्ट्र सचिव स्तरीय बैठक सम्पन्न भयो र विभिन्न एजेन्डाहरूमा छलफल भएको र त्यो बैठक एकदमै सकारात्मक रहेको त्यसपछि उहाँले प्रतिक्रिया जनाउनु भयो र त्यसपछि परराष्ट्र मन्त्रालयमा गएर परराष्ट्र मन्त्रीसँग शिष्टाचार भेट गर्नुभयो। त्यसै गरी 5 बजे उहाँले प्रधानमन्त्री निवास बालुवाटारमा गएर प्रधानमन्त्रीसँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम रहेको छ भने बेलुका शीतल निवास गएर राष्ट्रपतिसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। उद्धव, यहाँले यो भ्रमणको सेड्युल बताइरहँदा र जुन बडी ल्याङ्ग्वेजको कुरा गर्नुभयो, जो उत्साहित मुद्रामा हुनुहुन्थ्यो विदेश सचिव हर्षवर्धन श्रृङ्खला भनेर यहाँले जानकारी गराइरहँदा यो भेटले के दुई देश बीचको यो तिक्ततापूर्ण सम्बन्ध रहेको छ या संवादहीनताको अवस्था रहेको छ, सीमा विवादले गर्दा सम्बन्ध सुधार आउने विषयमा के त्यस्तो अपेक्षा गर्न सकिन्छ? के भन्छन् कूटनीतिज्ञहरूले? तपाईँले केही कूटनीतिज्ञहरूसँग भेटघाट पनि गर्नुभएको छ, प्रतिक्रियाहरू पनि लिनुभएको छ। पक्कै पनि उद्धव, जुन हिसाबले संवादहीनता थियो र विशेष त सीमाको विवादलाई लिएर यो लामो समयदेखि जुन संवादहीनता थियो त्यसको आज दुई सचिव बीचको भेटघाटले यसलाई अन्त्य बने गरेको छ। अब बिस्तारै यसलाई सायद राजनीतिक स्तरमा पनि पुग्न सक्छ। यो सीमा विवादकै विषयमा अब राजनीतिक स्तरमा परराष्ट्र मन्त्री लगायतका स्तरमा पनि अब यो अगाडि बढ्न सक्ने सम्भावना रहेको कूटनीतिज्ञहरूले पनि प्रतिक्रिया दिएका छन्। त्यसै गरी जुन किसिमले भारतले एउटा नेपाललाई अहिले सम्बन्धको प्रगाढ बनाउने हिसाबले जुन प्राथमिकतामा राखेको छ, यसले पनि सीमा विवादलाई केही हदसम्म समाधानको बाटोतिर अग्रसर गर्ने कि भन्ने अपेक्षा गर्न सकिन्छ। उद्धव, के छ कूटनीतिज्ञहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ यहाँले? कूटनीतिज्ञ नेपालतर्फका कूटनीतिज्ञहरूको विशेष प्रक्रिया के हो भने मर्यादामा रहेर हामीले खुल्ला छलफलमा जानुपर्छ र जसरी यो बीचमा संवादहीनता थियो त्यो संवादहीनतालाई अन्त्य गरेर पटक पटक छलफलमा आएर यो सीमा विवादलाई जतिसक्दो चाँडो टुङ्ग्याउनुपर्छ। जुन सचिव स्तरीय बैठकबाट सुरु भएको छ र यसलाई बिस्तारै राजनीतिक स्तरीय लगेर यो सीमा विवादलाई स्थायी रूपमा समाधान दिनुपर्छ भन्ने नेपालतर्फको कूटनीतिज्ञहरूको प्रतिक्रिया छ भने हामी भारततर्फका कूटनीतिज्ञहरूको प्रतिक्रियालाई पनि हेऱ्यौँ भने उनीहरूले पनि सीमा विवादले गर्दाखेरि नेपालसँग तिक्ततापूर्ण सम्बन्ध कायम नगर्नुपर्ने र नेपालसँगको सम्बन्धलाई सुमधुर राख्नको लागि आफ्नो सरकारलाई दबाब दिइरहेका छन् भारततर्फका कूटनीतिज्ञहरूले पनि। त्यसैले पनि यसलाई एउटा धेरै सकारात्मक रूपमा लिन सकिन्छ। उद्धव, हस्, यहाँलाई धेरै धेरै धन्यवाद प्रशान्त यो जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर र उहाँ बिहानैदेखि भारतीय विदेश सचिव हर्षवर्धनको नेपाल भ्रमणको विषयमा रिपोर्टिङ गरिराख्नु भएको थियो र हामी केही बेरपछि कूटनीतिज्ञहरूसँग पनि यो भ्रमणको विभिन्न पाटपक्ष, आयतन र तरङ्गका विषयमा छलफल गर्नेछौँ। अहिलेलाई भने ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामी दुई छिमेकी छलफलमा भन्ने विषयमा केन्द्रित छौँ र यति बेला भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला नेपालको 2 दिने भ्रमणमा छन् र नेपाल भारत विशेष गरी सीमा विवाद र सीमा विवाद सँगसँगै लिपिलेक, लिम्पियाधुरा र कालापानी जो नेपालको भूभाग थियो र प्रशासनिक नक्सामा छुटेको भन्दै सरकारले त्यसलाई संसदबाट नै पारित गराएर उक्त नक्साभित्र या भनौँ उक्त भूभाग नेपालको नक्सामा समेटेपछि दुई देश बीचमा संवादहीनताको अवस्था सृजना भएको छ। दुई छिमेकी जो नागरिक स्तरको सम्बन्ध छ, यद्यपि भारतसँग यति बेला तिक्ततापूर्ण सम्बन्ध रहेको अवस्थामा नेपाल भ्रमणमा पछिल्लो समय भारतीय गुप्तचार संस्था रका प्रमुखदेखि भारतीय स्थल सेनाध्यक्ष र अहिले भारतीय विदेश सचिव जो नेपाली भाषी या भनौँ नेपाली मातृभाषा भएका व्यक्ति यति बेला नेपालको भ्रमणमा छन् र यो भ्रमणले के दुई देशबीच राजनीतिक तहमै संवाद हुन सक्छ या नेपालले जुन राजनीतिक नक्सा, प्रशासनिक नक्सामा समेटेको लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतको भूभाग छ, त्यो भूभाग फिर्ता ल्याउन यति बेला थप भारतलाई कूटनीतिक तवरबाट पहल गर्न सक्छ या मनाउन सक्छ भन्ने विषयमा हामी केन्द्रित रहेर छलफल गरिरहेका छौँ र भारतले के यति बेला आफ्ना छिमेकी मुलुकहरूसँग भारत, पाकिस्तान
त्यसै गरी पछिल्लो समय भुटान लगायतका मुलुकसँग सम्बन्ध चिसिरो आएको बेला के नेपालसँग सम्बन्ध सुधारको लागि लचकता देखाएको हो र यति बेला भारतीय उच्च अधिकारीको नेपाल भ्रमण भइरहँदा चीनले कसरी हेरिरहेको छ यो भ्रमणलाई र केही समयपछि चिनिया सेनाका अधिकारीहरू समेत नेपालको भ्रमण गर्दैछन्। यसरी दुई छिमेकीहरू जुन आणविक शक्ति सम्पन्न राष्ट्रहरू छन् र विश्व राजनीतिक रङ्गमञ्चमा प्रभाव पार्ने चीन र भारतको बीचमा रहेको नेपाल र यो नेपालमा यति बेला विभिन्न सामरिक महत्त्वको दृष्टिकोणले हेर्ने गरिएको छ र यो सामरिक महत्त्वको भूमि नेपालमा कूटनीतिक तवरबाट नेपाली राजनीतिज्ञहरू र नेपाल सरकार र नेपाली नेताहरूले भूमिका खेल्नु जरुरी रहिरहेको बेला दुई छिमेकी मुलुक बीचको मात्र होइन पछिल्लो समय चीनमा समेत सीमा विवादका विषयहरू उठिरहँदा यो भ्रमणको अर्थ औचित्य र यसका आयामका पाटपक्षहरूको पयो फुकाउने क्रममा छौँ हामी र यति बेला भने हामी विशेष गरी चीन मामिलाका जानकार र पूर्व राजदूत समेत छन् कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठसँग संवाद गर्ने क्रममा छौँ र उहाँसँग यति बेला हामी सम्पर्कको तयारीमा रहेका छौँ र यति बेला हामीले छिमेकी मुलुकसँगको सम्बन्धको कुरा गर्ने हो भने चीनसँगको सम्बन्ध पुरानै लयमा भए पनि या भनौँ चीनसँगको सम्बन्धमा कुनै पनि त्यस्तो विगतदेखि नै दरार नआएको अवस्था भए पनि यति बेला भारतसँग भने पटक पटक विवाद हुने गरेको छ र नेपालमा 2072 सालमा नेपाली संविधान जारी गर्दा भारतले केही असन्तुष्टि व्यक्त गरेर अघोषित ढङ्गले नाकाबन्दी समेत गरेको थियो र पछि सैन्य स्तर हुँदै विभिन्न कूटनीतिक च्यानलबाट संवाद र वार्तापछि त्यो नाकाबन्दी हटेको थियो अघोषित रूपमै। यस अगाडि पनि 46 साल होस् या 45 साल यी विभिन्न 36 सालको जनमत सङ्ग्रहको विषय होस् यी धेरै विषयमा भारतले नेपाली राजनीतिज्ञको विभिन्न खेमा र विभिन्न पाटपक्षमा खेल्ने गरेको आरोप लाग्ने गरेको छ र नेपाली राजनीतिभित्र भारतीय संस्थापन पक्षले खेल्ने गरेको आरोप लाग्दै आएको छ र त्यसको आलोचना पनि हुँदै गरेको छ। त्यति मात्र होइन लामो खुल्ला जुन सिमाना छ त्यसको गलत फाइदा उठाउँदै यति बेला भारतले गलत मनसायका साथ नेपाली भूमि अतिक्रमण गरेको छ र त्यसलाई फिर्ताको पहल पनि भइरहेको छ र यति बेला भने हिरण्यलाल श्रेष्ठ पूर्व राजदूत हुनुहुन्छ कूटनीतिज्ञ उहाँ यति बेला हामी प्रत्यक्ष उहाँसँग जुम संवादमा आउन सकेनौँ र यति बेला उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ। हिरण्य सर यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। नमस्कार, धन्यवाद। यति बेला भारतीय स्थल सेनाध्यक्ष त्योभन्दा अगाडि भारतीय गुप्तचार संस्था रका प्रमुखको नेपाल भ्रमण पछि यति बेला भारतीय विदेश सचिवको नेपाल भ्रमण भएको छ हर्षवर्धन श्रृङ्खलाको। यो भ्रमणलाई हामीले कसरी लिँदा उपयुक्त होला कूटनीतिक दृष्टिकोणबाट? कूटनीतिक दृष्टिकोणले हेर्दाखेरि संवादहीनताको अवस्था पार गरेर संवादको विभिन्न तह र सेक्टरबाट थाल्ने भएको छ। र प्रमुख, सेना प्रमुख र अब चाहिँ ब्युरोक्रेसीको अब परराष्ट्र सम्हाल्ने परराष्ट्र सचिवको भ्रमण भएको छ। परराष्ट्र सचिव फेरि नेपाली मातृभाषा भएको यहाँ बोल्न आउँदाखेरि पनि नेपाली भाषामै प्रेससँग कुरा गर्नुभयो र अब यो सम्बन्ध सुधार्नेतर्फ भारतले पनि प्राथमिकता दिएको संवादहीनतालाई तोड्ने प्रयास भएको देखिन्छ। यद्यपि अब नेपालले डरोसँग कतिको राख्न सक्छ या सबै सेक्टरको एउटै भोइस जान सक्यो भने त्यो प्रभावकारी नै हुन्छ र अहिले योभन्दा अगाडिका भेट सकारात्मक भएको हुनाले उहाँको भ्रमण पनि भयो। यसपछि परराष्ट्र मन्त्री स्तरीय भेटघाट र आयोगको बैठक बस्ने पनि सम्भावना छ, त्यसको लागि पनि तयारी हुन्छ। यसैले यो भ्रमणलाई दुईटा, एउटा चाहिँ त यहाँ पनि नयाँ परराष्ट्र सचिव
उहाँ पनि नयाँ परराष्ट्र सचिव, अरू देश घुमिसक्नुभयो। भारतको परराष्ट्र सचिवले नेपालमा आउनु भएको थिएन, यसपालि आउनुभयो। यसरी दुईटा नयाँ परराष्ट्र सचिवहरूको बिचमा प्रत्यक्ष संवाद हुने र यसपालि जोइन्ट सेसनको बैठक पनि भइसक्यो अघि परराष्ट्र मन्त्रालयमा डेलिगेसन दुईटाको बिचमा भने यो राम्रो थाल्ने भएको छ। अब भरे प्रधानमन्त्रीसँग राष्ट्रपतिसँग भेट हुँदाखेरि नेपालको प्राथमिकता एउटा सीमा सुल्झनै पर्छ समस्या नेपालबाट, नेपालको प्रमाण अनुसार सुगोली सन्धि धारा 5 लालपुर त हाम्रै हो, लिपुलेखदेखि लिम्पियाधुरासम्म। त्यहाँबाट फर्कँदाखेरि भारतको छवि झन् राम्रो हुन्छ। ऊ विस्तारवादी होइन, ऊ चाहिँ प्रमाण हेरेर फर्कन्छ भनेर उसको छवि चाहिँ उसलाई पार्न सकिन्छ। एउटा विषय छ नि हिरण्य सर, यसभन्दा अगाडि जुन नेपालले राजनीतिक प्रशासनिक नक्सा जारी गर्यो त्योभन्दा अगाडि भारतले जुन नेपालको कालापानी, लिम्पियाधुरा, लिपुलेख लगायतको भूभाग समेटेर उसले आफ्नो प्रशासनिक नक्सा जारी गर्यो। त्यतिखेर नेपालले वार्ताको लागि आग्रह गर्दा, आह्वान गर्दा, कूटनीतिक नोट पठाउँदा पनि भारतले बेवास्ता गरेको थियो। यति बेला यो निरन्तर रूपमा 3 जना भारतीय उच्च अधिकारीहरूको यो भ्रमणले चाहिँ के भारत छिमेकीसँगको सम्बन्ध, चीन लगायत पाकिस्तान लगायतको सम्बन्धमा तिक्तता आइरहँदा नेपालको सम्बन्ध सुधारको लागि ऊ यति बेला अलि बढी आतुर भएको हो, यो भन्न सक्छौँ? सकिन्छ दुईटा कारणले। एउटा चाहिँ नि उनीहरूले सोध्दै नसोचेको गरिकन मधेसवादी दल समेत एक भएर सर्वसम्मतिबाट नक्सा पास गर्यो नेपालमा। त्यसैले अब प्रधानमन्त्री फेरिए पनि नक्सा फेरिने, भूमिको आफ्नो दाबी फेरिन सक्दैन। त्यसले गर्दाखेरि अब वार्ताको लागि आउनु पर्यो, नेपालीहरू पनि देख्दै रहेछन् भन्ने कुरा। यो चाहिँ संविधान जारी गर्दाखेरिको स्ट्यान्ड र अहिलेको स्ट्यान्डले गर्दाखेरि नेपाली जनतालाई चाहिँ पेलेर हुँदैन, वार्तै गर्नु पर्यो भनेर आएको। दोस्रो, लिपुलेखमाथि पनि चाइनिज फौज पनि बढाएको छ अहिले सङ्ख्या, र उनीहरूको बिचमा गलवान भ्यालीदेखि लिएर घम्सा घम्सी पनि पर्यो। दुईटा चाहिँ यो 20 जना मान्छे मारियो पनि र यसरी मारिँदाखेरि अब पनि भोलिपल्टै वार्ता सुरु भयो भने अब युद्ध र द्वन्द र मान्छे हताहत हुँदा त वार्ता भएको छ भने नेपाल जस्तो घनिष्ठ छिमेकीसँग वार्ता नगर्नु वार्ताहीनता भएन भन्ने रियलाइजेसन इन्डियाले गरे हो। र अहिलेको ग्लोबल अब अस्ति ट्रम्प नै जित्या भए अलिक फुर्ती बढ्थ्यो, अलिक पेलान गर्थ्यो, तर ट्रम्प हारेपछि अब चाहिँ शीत युद्धको नयाँ लहर अमेरिका र चीन बिचको कम हुने, ट्रेड वार पनि कम हुने, सैद्धान्तिक र ह्युमन राइट्सका कुरामा उनीहरूको मतभेद होला। तर यो नेपाल चाहिँ यो चीन र अमेरिकाको द्वन्द्वको पनि बिचमा, इन्डिया र चाइनाको बिचको द्वन्द्वको बिचमा परेको भएको हुनाले यसको भू राजनैतिक महत्त्वले गर्दा बढी नेपाललाई पेर्यो भने चीन र पाकिस्तानसँग अरू नजिक जान्छ भनेर वार्ता गर्न नेपाललाई चाहिँ आफ्नो विपक्षमा आफैले छेडेर पठाउनु हुन्न, मन जित्नु पर्यो भनेर आएको हो। यो चाहिँ यसपालिमा वार्ताको थालनीलाई सकारात्मक रूपमा लिनुपर्छ। फेरि नयाँ परराष्ट्र सचिव नेपाली पनि बुझ्ने, फेरि दार्जिलिङमै बस्या, सिक्किममै पढेको र नेपाललाई घनिष्ठ रूपले बुझ्ने व्यक्तित्व भएको हुनाले एउटा समाधानका लागि आफ्नो परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई नेपाल भ्रमणपछि उपयुक्त यो सीमा सम्बन्धी निकायको बैठकको लागि सिफारिस गर्नुहुन्छ भन्ने लागेको छ। अर्को विषय चाहिँ यति बेला नेपालको चासो भनेको आफ्नो गुमेको भूभाग या भारतले हस्तक्षेप गरेको भूभाग फिर्ता र सीमा विवादलाई हल गर्नु हो। यति बेला लिपुलेख, लिम्पियाधुरा लगायतको भूमि फिर्ताको लागि नेपालले कसरी यो बेलामा यो विषयलाई उठान गर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ यहाँलाई? के लाग्छ भन्दाखेरि नेपालले नेपालको भूमि भारतको विरुद्ध प्रयोग गर्न दिँदैन अरू कसैलाई पनि। तर नेपालको भूमि हड्पेर बस्नु हुँदैन, फर्काउनु पर्छ। त्यसैले नेपालको भूमि भारतको विरुद्ध प्रयोग नहुने कुराको ग्यारेन्टी हामी दिन्छौँ। तर नेपालको स्वाभिमान,
सार्वभौमिकता क्षेत्रीय अखण्डताको सम्मान गर्नुहोस् र सुगोली सन्धिको धारा 5 अनुसार राजपुर त हाम्रै हो लिम्पिया झुडासम्मको त्यसको लागि भन्नु पर्यो। अर्को पनि भन्नुपर्छ, त्यो के हो भन्दाखेरि लिम्पिया झुडा नै अब त्रिदेशीय बिन्दु पनि हो इन्डिया चाइना नेपाल। त्यसैले द्विपक्षीय वार्ता पहिले गर्दै त्रिपक्षीय वार्ताको लागि पनि तयारीमा उनीहरूलाई पनि राख्नुपर्छ, किनकि तिनटै मिलेपछि त 0 पोइन्ट सिमाना गाड्न सकिन्छ र चाहिँ यस्तो त्रिपक्षीय वार्तामा हामीलाई कूटनीतिक रूपले सहयोग पनि बढी हुन्छ, हाम्रो पोजिसन पनि बढ्छ र एउटा त्यो भने अर्को त्यहाँ उपस्थित अहिले त बिओपीहरू बनाएको छ, त्यो क्षेत्रमा बाटो बनाउनु पर्यो, स्वास्थ्य चौकी बनाउनु पर्यो, सीमा चौकीहरू खडा गर्नु पर्यो, टेलिफोनहरू राख्नु पर्यो र पारीभन्दा वारी ब्याकवाल भएर बस्नु भएन। सीमा क्षेत्रको इन्टिग्रेटेड बोर्डर एरिया डेभलपमेन्ट पोलिसी चाहिँ तुरन्त लागू गर्नु पर्यो। सर्वाङ्गीन त्यो क्षेत्रको विकासको लागि राज्यको उपस्थिति त्यहाँ दह्रो हुनु पर्यो। त्यसो भयो भने चाहिँ समाधानतर्फ नेपालीहरू दृढ अगाडि बढ्यो भनेर यो नेपाली भूभाग जो भारतले अतिक्रमण गरेको छ यो भूमि फिर्ताको लागि तत्काल भारत लचिलो हुने या भूमि फिर्ताको लागि उसले सहजता अपनाउने त्यो देखिन्छ त? लामो समयदेखि नेपाली भूमि अतिक्रमण गरेर उता हट्न चाहिरहेको छैन, यति बेला बरु सैन्य सङ्ख्या सीमामा उसले पनि विस्तार गरिरहेको छ। अब के छ भन्दाखेरि यो नेगोसिएसनमा हामी डरोसँग अगाडि जानुपर्छ। उसले सोच्दै नसोचेको अघि पनि मैले भने नि संविधान गेट ननिकाल अहिले सार हामीले भने क्लोजहरू राख भन्दा नेपालले मानेन। त्यो बेला पनि सुशील कोइरालाले डरो अडान लिएर अनि सबै पार्टीहरू मिलेर त्यो बेला संविधान निस्कियो र अनि नाकाबन्दी भएको बेला पनि सबैले मिलेर प्रतिरोध गर्यो र चीनसँग यो सन्धि पनि भयो, ट्रान्सपोर्ट र यो ट्रान्जिट एग्रिमेन्ट। अब यसले गर्दाखेरि ल्यान्डलकबाट ल्यान्ड लिङ्क भइसक्यो। अस्ति पनि 2टा ट्रेन आएको थियो चाइनाबाट तिब्बत नेपालमा, ब्यानरमा लेखा थियो नेपालमा लैजाने सामानहरू बोकेको ट्रेन भनेर। त्यो चाहिँ नि नबोलिकन कामले दिएको मेसेज हो। अब फेरि ब्लकेज गर्यो भने सप्लाई चेन हुन्छ र बाटो पनि अब खुल्यो तेस्रो मुलुकसँग चीन भएर अगाडि व्यापार गर्न सक्ने त्यो मेसेज। अनि आर्मीकै गाडी आएर सामान यो हवाईजहाज आएर दिएको थियो नेपालको आर्मीलाई कोरोना सम्बन्धी। अहिले पनि आउँदैछ। यो सबैले देखाउँछ कि नेपालमा एउटाको एकलौटी पेलेर अब नेपाललाई हुँदैन भन्ने कुरा राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय फ्याक्टरले गर्दाखेरि पहिले इन्डिया धाउँथ्यो हाम्रा नेताहरू, अब इन्डियनहरू नेपाल धाउनुपर्ने अवस्था आयो। यो अनुकूलतालाई नेपालले सदुपयोग गर्न जान्नुपर्छ दृढताका साथ। यो अहिलेको भ्रमण जुन भारतीय कूटनीतिज्ञहरूको नेपालमा जुन भ्रमण भएको छ, सेना प्रमुखको भ्रमण भएको छ, रक प्रमुखको भ्रमण भएको छ, यसलाई चाहिँ चीनले कसरी हेरेको छ? अलिकति चीन र भारत बीच पनि यति बेला सीमा विवाद छ। तपाईँ नेपाल चीन सम्बन्ध र यो मामिलामा गहिरो अध्ययन गर्ने र यो सम्बन्धको विश्लेषण गर्ने दखल पनि राख्नुहुन्छ। चिनिया चस्माले यति बेला भारतीय अधिकारीहरूको नेपाल भ्रमणलाई यति बेला कसरी हेरिएको छ? डोकलाममा घटनाघटी परेका बेला चीनको परराष्ट्र मन्त्रालयको प्रवक्ताले बेजिङमा भनेको मलाई याद छ त्यो बेला कि तिमीहरू हाम्रो भुटानसँगको सिमानामा इन्डियन आर्मी आएर बस्यो, हामी कालापानीमा आएर बस्यो भने के हुन्छ भनेर। त्यसैले कालापानीको महत्त्व चाइनाले पनि बुझेको छ। त्यसैले त्यो त चीन विरोधी सैनिक अखडा बनाउन आएको हो, उसको विरुद्ध त्यहाँ बाटो बनाएको हो। यसैले अब 3000 वर्ग किलोमिटर लामो उनीहरूकै सिमाना छ पूर्व र पश्चिम भारतको उसमा भने। अब यसैले अब लडाइँ गर्नु परे पनि मेलमिलाप गर्नु परे पनि उहाँहरूको ठाउँसँगै छ। नेपालको भूमि कब्जा गरेर बस्नु चाहिँ उचित हुँदैन। चीन विरोधी सैनिक अखडा बनाएको हो। यो नेपाल एउटा नेपाल दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गर्ने तटस्थ असंलग्न
देश भएको हुनाले एउटा पक्षको मिलिट्री बेस बनाउन दिनु हुँदैन। त्यसैले त्यहाँबाट फर्काउनु पर्ने नेपालको आवश्यकता मात्र होइन, एसियाको शान्तिको लागि र त्यो कैलाश मानसरोवर जाने बाटोमा युद्धको भोलि चाहिँ नि इन्डिया र चाइनाको द्वन्द्वको ठाउँ नहोस्, सैनिक द्वन्द्वको, त्यसको लागि पनि फर्काउनु पर्छ। नेपाल तटस्थ हुँदाखेरि दुबईको रगत नगर्ने ठाउँ चाहिँ नेपाल। यसैले नेपालले एक शान्ति क्षेत्रको लागि पहल गरेर एस्योर दुवै छिमेकीलाई गरेर हाम्रो भूमि तिमीहरूको विरुद्ध प्रयोग हुँदैन, तर हामीलाई सुरक्षा छाता ओढाउने काम नगर। आफ्नो सुरक्षा भारतले गर्न सकेका छैन, भारततिर लागेर चीनको विरुद्ध मिलिट्री बेस बनाउनु दिने त्यो कुरा आउँदैन नि। यसैले नेपालको तटस्थता, असमन्वयता र दुवै छिमेकी बीचको सन्तुलनको लागि पनि फर्काउनको लागि दरो तर्क गरिकन सम्झाएर यी भ्रमणहरूको अधिकतम सदुपयोग गर्नुपर्छ। यहाँले यो बताइरहँदा जुन चीनको समय त्यसमा चासो छ भनिरहँदा जस सीमामा पनि चीनले आफ्नो चासो व्यक्त गरिरहेको छ नेपाल भारतको यो विवादमा भनिरहँदा, यदि नेपाल र भारत बीच तत्काल यो सीमा विवाद अन्त्य नहुने हो र यो एउटा गतिहीनताको अवस्थाभित्र कूटनीतिक तवरबाट कुराकानी भए पनि त्यो राजनीतिक तवरमा अन्ततः गएर कार्यकारी प्रधानमन्त्री स्तरमा दुवै देशका प्रधानमन्त्रीले एउटा हस्ताक्षर गरेपछि उहाँहरू बीच संवाद भएपछि मात्रै यो विवाद समाधान हुने अवस्था देखिन्छ। त्यो कानुनी प्रक्रियाको हिसाबले पनि दुई देश बीचको त्यो कार्यकारी अधिकारका हिसाबले पनि संवैधानिक प्रक्रियाका हिसाबले पनि यदि त्यतातर्फ यो वार्ता संवाद उन्मुख भएन र यो विवाद लम्बिँदै गयो भने कस्तो खालको असर पर्न सक्छ दुई मुलुक बीचको सम्बन्धमा? दुई मुलुक बीचको सम्बन्धमा तत्काल प्राथमिकताका साथ समाधान खोज्नुपर्ने एउटा सिमाना सम्बन्धी हो। अर्को इपिजीको रिपोर्ट अहिलेसम्म बुझेर ल्याएको छैन। त्यो नेपालको मात्र होइन नि, भारतको पनि विशेषज्ञहरूको सहमतिले तयार भएको। लागू गर्दै नगर्ने कतिसम्म गर्ने त्यो त आफ्नो सरकारको कुरा हो, तर त्यसलाई चाहिँ भन्नुपर्छ, बुझेर लिन लगाउनु तपाईँको प्रधानमन्त्रीलाई। भएन भने हामी बुझेर लिएर सार्वजनिक गर्छौँ, त्यति डर भन्न सक्नुपर्छ। त्यसले गर्दाखेरि मोडर्नाइजेसन अफ रिलेसन बिट्विन टु कन्ट्रिज त्यसमा रिकमेन्डेसन छ दुवैतिरका विशेषज्ञहरूको। र त्यसलाई सीमालाई व्यवस्थित गर्ने कुरादेखि लिएर 50को सन्धिमा 21औं शताब्दी सुहाउँदो परिष्कार गरेर नयाँ सन्धिले रिप्लेस गर्ने जस्ता बहुत राम्रो सुझावहरू छ। त्यसैले यी सम्बन्धलाई पुरानो उसले सिक्रीले बाँधेर राख्ने होइन, 50को सन्धिले 1947को गोर्खा भर्ती सन्धिले बाँध्ने होइन। यति बेला संवाद भएन भने राजनीतिक तहमा वार्ता नहुने अवस्था देखियो, यो विवाद चाहिँ लम्बिरह्यो भने दुई मुलुक बीचको सम्बन्ध र त्यसले सृजना गर्ने परिस्थिति चाहिँ कस्तो हुन सक्छ? मलाई लाग्छ वार्ताद्वारा समाधान खोज्नलाई उनीहरू तयार भएको हुनाले नै एकपछि अर्को यो भ्रमण भएको हो। नेपालीहरूलाई अप्ठ्यारो पर्दा इन्डिया धाउँथ्यो र त्यहाँ हाम्रा नेताहरूले भेट्थे। यसपालि उनीहरूलाई अप्ठ्यारो भयो। इन्डिया 62मा त बहादुरी के साथ पछि हट गया भनेर इन्डियन आर्मी भनेपछि यति बेला यहाँले यो भन्न चाहनुहुन्छ कि यो विवाद लम्बिने भन्दा पनि यति बेला वार्ताको लागि भारत पनि लालायत छ, नेपालको पनि यो चाहना छ, त्यसैले वार्ताबाट अब निकट भविष्यमै समस्या समाधान हुन्छ भन्ने यहाँको निष्कर्ष बुझाइ र ठम्याइ हो। वार्तामा प्रमाणलाई आधार बनाएर कुरा गर्यो भने हुन्छ। नेपालले आफ्नो स्ट्रेन्थ भनेको पहिलेको सन्धि सम्झौता पुरानो त्यो ब्रिटिसकालीन नक्साहरू नै हो। यो सुगोली सन्धि भएको बेलाको भन्दाखेरि यो बल मिचाइ उनीहरूको तर्क उनीहरूसँग नभएर अहिले यो सबै भ्रमणले यो नेपालीहरू त स्वाभिमानी छन्, स्वतन्त्रताका पक्षमा दृढ छन्। अब चाहिँ नि यो प्रमाणको आधारमा फर्कियो भने भारतको छवि पनि राम्रो हुन्छ। गलवान भ्यालीमा मोदी गएर भाषण गर्दाखेरि चीनको नाउँ नदिए पनि विस्तारवादी सँग हामी दब्दैनौँ भन्यो। लिटपुवा झुडाहरूको कालापानीबाट भारतीय फौज नेपाल फर्केर नेपाललाई फिर्ता नदिएसम्म भारतीय चाहिँ विस्तारवादी छट्छ।
त्यहाँबाट फर्क्यो भने उसको सबै राम्रो हुन्छ। विस्तारवादी होइन रहेछ, सानो देशलाई पनि सम्मान गरेर प्रमाणको आधारमा फर्कन्छ भनेर ऊ क्षेत्रीय र अन्तर्राष्ट्रिय छवि उठाउन चाहेको भारतको लागि सहायक हुन्छ। यसैले यो नेपालको मात्र हितमा होइन, वास्तवमा भारतको लागि पनि त्यहाँबाट फर्कनु पर्ने अवस्था छ राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय वातावरणमा। हस्, यहाँलाई यो समय र महत्त्वपूर्ण जानकारी अनि यो संवादको लागि धेरै धेरै धन्यवाद हिरण्य सर। विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि न्युज 24 परिवारलाई। उहाँ हुनुहुन्थ्यो हिरण्यलाल श्रेष्ठ, कूटनीतिज्ञ। उहाँ पूर्व राजदूत समेत हुनुहुन्थ्यो र उहाँले यति बेला यो जुन भारत र नेपाल बीचको सम्बन्धमा दरार आएको छ सीमा विवादको कारणले गर्दा, र यति बेला भारतीय विदेश सचिवको यो जुन भ्रमण छ, यो भ्रमणले दुई मुलुक बीचको सम्बन्ध सुधारको लागि महत्त्वपूर्ण हुने र भारतको पनि यति बेला नेपालसँगको सम्बन्ध सुधार अपरिहार्य आवश्यक जस्तै बनिरहेको छ। त्यसैले सम्बन्ध सुधारमा यो भ्रमण महत्त्वपूर्ण हुने उहाँले विश्लेषण गर्नुभयो। सँगसँगै यही भ्रमणमा नेपालले पनि सीमा विवाद लगायतका आफ्ना जुन विषय छन्, चासो छन् र मुलुकको हितको विषयमा जुन कुरा उठाउनु पर्ने हो त्यसलाई सशक्त ढङ्गले उठाउनु पर्छ भन्ने सुझाव दिनुभयो। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले विशेष गरी दुई छिमेकी बीच छलफल भन्ने विषयमा केन्द्रित रह्यौँ र नेपाल भारत बीच विशेष गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर नेपालले जुन नक्सा जारी गर्यो त्यसपछि भारतले अतिक्रमण गरेको भूमि नेपालले समेटेर नक्सा जारी गरेपछि दुई मुलुक बीच संवादहीनताको अवस्था छ र केही औपचारिक विज्ञप्ति एक अर्काले निकालेर विशेष कार्यक्रमहरूमा शुभकामना दिने बाहेक प्रधानमन्त्री स्तरमा संवाद हुन सकेको छैन र यति बेला कूटनीतिक तवरबाट संवादलाई अगाडि बढाउने प्रयास भइरहेको छ। यस्तो बेला नेपालले पनि दृढतापूर्वक सप्रमाण आफ्ना विषयवस्तुलाई राख्नुपर्छ र सीमाको चासो उठाउनुपर्छ भने भारतले पनि छिमेकीसँगको असल सम्बन्ध बनाएर मात्रै आफू विश्व राजनीतिक रङ्गमञ्चमा शक्ति सम्पन्न राष्ट्रको रूपमा स्थापित हुन सकिन्छ। त्यसैले छिमेकीसँगको सम्बन्धलाई सुधार गर्नको लागि सीमा विवादलाई हल गर्नु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्कीसहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।